अहिले हामी काठमाडौँको मुटु दरबार मार्ग क्षेत्रमा आएका छौँ। दरबार मार्ग क्षेत्रमा चाहिँ हामीले चाहिँ यहाँ एउटा सोराहिटी यानि तीन धारा ढुङ्गे धारालाई चाहिँ उत्खनन गरेर चाहिँ यसलाई चाहिँ मर्मस्थ मार्ग गरिएको भन्ने कुरा हामीले थाहा पायौँ, जसलाई चाहिँ धेरै वर्ष अगाडि 50-60 वर्ष अगाडिसम्म त्यतिकै पुरिरहेको अवस्थामा थियो र त्यसमा चाहिँ कमर्सियल भवन बनाउने भनेर चाहिँ यसलाई चाहिँ यहाँका व्यवसायहरू लागेको भन्ने कुराहरू पनि कुरा सुन्नमा आयो। कतिसम्मको यो कुरा चाहिँ सत्य तथ्य हो यसबारेमा रहेर आज हामी तपाईँलाई रिपोर्ट गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। जाँदाखेरि रानी पोखरीको चार कुन्नामा चाहिँ चार किसिमको हिटीहरू रहेको तथ्य फेला पऱ्यौँ। त्यसै स्वरूपमा चाहिँ त्यसै सन्दर्भमा हिटीहरू खोज्दै आउँदाखेरि यहाँ पनि सोरा हिटी रहेको कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ। त्यसपछि सोरा हिटी कहाँ छ भनेर खोज्दै जाँदाखेरि यहीँनिर भन्ने पत्ता लगाइसकेपछि हामीले आफैले साथीभाइहरू बोलाएर उत्खनन गऱ्यौँ। यहाँ खनेर हेर्दाखेरि असाधारण परिणामहरू निस्कियो। त्यसपछि हामीले झन् मेहनत गरेर साथीभाइहरू मिलेर आफ्नै घरबाट कोदो कोदालोहरू बोकेर आएर उत्खनन गर्दाखेरि एउटा जुन परिणाम निस्किसकेपछि एउटा रूप निस्किसकेपछि सम्बन्धित वडा पुरातत्व विभागमा चाहिँ गएर बारम्बार लिखित तथा मौखिक निवेदनहरू दिन गयौँ। त्यसपछि वडाले थोरै सरसफाइ पनि गरिदिएको अवस्था छ यहाँ। त्यतिले मात्र नपुगेर हामी पुरातत्व विभागमा बारम्बार लिखित मौखिक निवेदन लिएर गइरह्यौँ। त्यसपछि उहाँहरूले अकस्मात 20 लाख रुपियाँ बजेट राखेको जानकारी हामीलाई दियो र उहाँहरूले नै आफै ठेकदार छनौट गरेर यहाँ काम गर्न पठाइदियो। स्थानीय बासिन्दा हामी जस्तो अभियन्ताहरूसँग कुनै पनि किसिमको समन्वय नगरी यो हिटी पुनर्निर्माण गरिदिँदाखेरि यो एकदम पुनर्निर्माण चाहिँ हेपा प्रवृत्ति देखिएको छ। एकदम लापरवाही ढङ्गले पुरातत्व विभाग जस्तो जिम्मेवार निकायले चाहिँ एकदम लापरवाही ढङ्गले निर्माण गरिएको पाइएको छ यहाँ। यस्तो कमर्सियल एरियामा एउटा हिटी राइस खोजेर निकाल्नु, त्यसलाई देखेर अनि सरकार समक्ष दबाब दिनु, यस्तो चुनौतीहरू त धेरै आयो होला। यतै नजिकै यतै व्यापारीहरूले पनि तपाईँलाई यस सम्बन्धी रोग पनि लगायो होला, किनकि यहाँ भवन पनि निर्माण हुनुलाएको छ भन्ने कुरा पनि हामीले सुन्यौँ। के चाहिँ यो साँच्चीकै हो त? एकदमै थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पार गर्दै पनि हामीले यो पुनर्निर्माण कार्य थाल्दै पनि सरकारी निकायले स्वयंले चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने ठाउँमा यहाँ लापरवाही ढङ्गले प्रस्तुत भएको छ। त्यो नै सबैभन्दा ठुलो चुनौती भइसकेको अवस्था छ। हेर्नुहोस्, यहाँनिर यो हिटी भनेको हिटी बनाउँदाखेरि मैले बारम्बार भन्ने गरेको छु, हिटी भनेको पानी खाने ठाउँ मात्रै होइन, एक किसिमको तीर्थस्थल। मान्छेलाई तनाव हुँदाखेरि टेन्सन हुँदाखेरि चाहिँ एउटा मन बहलाउने ठाउँ, एउटा तीर्थस्थल पनि हो। यसलाई जुन ढङ्गबाट बनाउनु पर्थ्यो पुरातत्व विभाग जस्तोले त्यस्तो बनाएको पाइएको छैन। पुरातत्व विभाग नै एकदम चुनौती तरिकाले प्रस्तुत भएको देखिन्छ यहाँनिर। जस्तै हामीले यहाँ देख्यौँ, हिटी त छ, हिटीमा पानी चाहिँ प्रभाव भइरहेको छैन, होइन, पानी बन्द चाहिँ यहाँ पोखरी जस्तो भएको अवस्था छ। यसको संरक्षणको लागि जस्तै यस्तो यसलाई फेरि तपाईँको पहिला कस्तो अवस्था त आउनु हुने बेर्छ, पानीको भेल फेरि आइरह हुन्छन्, फेरि यहाँ तपाईँको ढल्नुसँग अवस्थाहरू हुनसक्छ, फेरि यो यसलाई चोरी हुने पनि सम्भावना पनि हुनसक्छ। यस सम्बन्धी कस्तो सरकारलाई कस्तो खाले तपाईँले दबाई अलिक दबाब दिइरहनु भएको छ, कसरी सुरक्षा दिने भन्ने बारेमा? मैले अघि पनि भने नि, सबैभन्दा पहिला त यो हिजोलाई जुन किसिमबाट पुनर्निर्माण गर्नु पर्थ्यो त्यसरी गरिएको छैन। त्यसपछि झन् सुरक्षाको चुनौती त छँदैछ यहाँनिर, एकदम वास्तै गरिएको अवस्था छैन। त्यस कारण तपाईँहरू जस्तो पत्रकार सरहरूको सहायता लिएर हामी जस्तो अभियन्ताहरू सबै मिलेर चाहिँ यसको सुरक्षा पनि गर्नुपर्ने ठुलो चुनौती रहेको छ। यहाँ पुनर्निर्माण गर्दाखेरि नै हिटीको जसरी पुनर्निर्माण गर्नुपर्थ्यो त्यो नै गरिएको छैन। त्यसका साथसाथै अरू चुनौतीहरू त झन् बढ्ने नै भइहाल्यो। जस्तै 14 शताब्दीमा बनेको होइन? हजुर, एकदम 14 शताब्दीमा पुरातत्व विभागमा भएको नगर इन्भेन्ट्री 2039 अनुसार र यहाँ भएको शिलालेख अनुसार चाहिँ यो 14 शताब्दीमा लक्ष्मीदास भारूद्वारा निर्माण गरिएको भनेर उल्लेख गरिएको छ। 700 वर्ष पुरानो हिटी हो यो। हजुर, त्यति वर्षमा चाहिँ यो चाहिँ तपाईँको दबेर रहेको अवस्थामा चाहिँ के हिटी पुरै रूपमा यस्तै अवस्थामा थियो कि यसलाई पछि झिर्ने अवस्थाबाट फेरि त्यसलाई चाहिँ बनाएर मर्मत गरेर चाहिँ पुनर्स्थापना गरेको होइन? निर्माण भएको मात्रै 700 वर्ष अघि हो। हेर्नुहोस्, अब यो पुरिएको यसको अस्तित्व नै समाप्त हुन लाग्दै करिब 50-60 वर्ष जति मात्रै भयो। यो चाहिँ पुरिएको अवस्थामा छ थियो, त्यो पुरिएकोलाई चाहिँ हामीले उत्खनन गरेर यसलाई यो रूपसम्म ल्याइपुर्याएको हो।
तर यद्यपि यसको पुनर्निर्माण चाहिँ पूर्ण भएको छैन. जस्तै हिटी निर्माण गर्दाखेरि सबैभन्दा पहिला यसको निकास निकाल्न सक्नु पर्थ्यो. हेर्नुहोस् यहाँ यो हिटी अहिले हिटी नभइकन पोखरी जस्तो बनेको छ, पानी जमिरहेको छ, माछा पालिरहेको छ यहाँ. यो हिटी हिटी नभइकन पुरातत्व विभागले पुनर्निर्माण गर्दाखेरि एउटा घिनलाग्दो पोखरी जस्तै भएको छ. त्यसका साथसाथै हिटी भनेको पानीसँग जोडिएको विषय, हि भनेको हाम्रो नेवा भाषाबाट रगत भन्छ भनेदेखि ती भनेको तरल पदार्थ, रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकोले यसलाई हिटी भनेको. अब हिटी पुनर्निर्माण गर्दाखेरि पानी बगाउने प्रयास गर्नुपर्थ्यो, पानी बगाउने विभिन्न किसिमको माध्यमहरू छन्, तर यहाँ चाहिँ मुहानकै प्राकृतिक पानी नै बगाउने प्रचुर सम्भावना हुँदाहुँदै पनि पुरातत्व विभागले त्यतातिर चाहिँ प्रयत्न गरेको देखिँदैन. निकास पनि निकालिदिएको अवस्था छैन भने पानी बगाउने पनि प्रयास गरेको छैन. र हिटी जुन ठाउँमा रहेको हुन्छ त्यो ठाउँ अत्यन्तै कलात्मक सौन्दर्य हुन्छ, एकदमै कलात्मक किसिमको हुने हिटीलाई पनि उहाँहरूले चाहिँ एकदम हेवा प्रवृत्तिमा लापरवाही ढङ्गले जबरजस्ती निर्माण गरेको जस्तो देखिएको छ यहाँनिर. जस्तै यादवजी, हजुर चाहिँ अब यसमा चाहिँ शताब्दीदेखि नै यसमा हिटी संरक्षणको रूपमा चाहिँ एउटा अभियन्ताको रूपमा हजुरले चाहिँ होइन सरकारलाई घचघचेदेखि लिएर आफैले पनि उत्खनन गरेर आफ्नै पर्सनल व्यक्तिगत खर्चहरू पनि लगाएर हिटीहरूलाई निकालेर त्यसरी चाहिँ उत्खनन गरेर त्यसलाई सम्भारदेखि लिएर होइन हरेक कुराहरू तपाईँले गर्दै आउनुभएको छ. यस्तो हिटीहरू चाहिँ कतिवटा छन् जस्तो कति सबैतिर चाहिँ हिटी चाहिँ संरक्षण गर्दाखेरि कति जति समय लाग्ने, सरकारले चाहिँ यसमा कसरी सहयोग गर्छ तपाईँलाई, किन तपाईँ यस सम्बन्धी नै हिटी सम्बन्धी नै बढी चाहिँ अलिकति बढी फोकस गर्नुभएको छ, यो अलिकति के भनिदिनु हामीलाई. अब हिटीको सङ्ख्या कुरा गर्दाखेरि हिटी थुप्रै छन्. हेर्नुहोस्, हिटीको उचित तथ्याङ्क पनि छैन, यो पनि दुर्भाग्य छ. यो हिटी भनेको संसारमा कहीँ पनि नभएको असाधारण सम्पदा हो. सयौँ वर्ष हजारौँ वर्ष अगाडि हाम्रो नेपालीको पुर्खाले चाहिँ आफ्नो कला कौशल देखाएर चाहिँ एउटा समृद्धिको एउटा परिचयको रूपमा चाहिँ देखाएको यी असाधारण सम्पदाहरूको उचित तथ्याङ्क नै छैन. कहाँ कति हिटी छन् भनेको एकिन तथ्याङ्क कहीँ पनि छैन. हेर्नुहोस्, यो दुर्भाग्य कुरा भयो. र सरकारले सहयोग गर्ने कुरा गर्दाखेरि मैले भनिहालेँ, सरकारले त के सहयोग गर्नु र सरकारका जिम्मेवार निकायका जिम्मेवार व्यक्तिहरूलाई हामीले यो सम्पदा संरक्षण गर्नु पऱ्यो भनेर बारम्बार भेट्न जाँदाखेरि पनि उहाँहरूले भेट्नुहुन्न. एकदम दुर्भाग्य छ. हुन त उहाँहरूले आफै खोजी खोजी हामी जस्तो अभियन्ताहरूलाई त अझ उहाँहरूले सम्मान गर्नुपर्ने, हुन त हामीले सम्मान खोजेको होइन, सम्मान गर्नुपर्ने, सम्मान गरेन ठिक छ, तर अपमान गरिरहेको अवस्था छ, एकदमै हेपिरहेको अवस्था छ. विभिन्न शीर्ष तह राजनीतिक दलका शीर्ष तहका नेताहरूलाई यसको अवगत गराउन जान्छौँ, हामी जानकारी दिन जान्छौँ, यो बनाइदिनु पऱ्यो भनेर हारगुहार गर्न जान्छौँ, ठिक विपरीत चाहिँ उहाँहरूले हामीलाई एकदम हेपिरहेको अवस्था छ यहाँनिर. चुनौती र समस्याहरू पनि एकदमै छन् यसमा, थुप्रै छ. त्यसलाई चिरेर अगाडि बढिरहेको छौँ. जिम्मेवार निकायले चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत भएको खण्डमा यी साधारण सम्पदा होइनन्, यी असाधारण सम्पदाहरू हुन् यसकै माध्यमबाट चाहिँ हाम्रो काठमाडौँलाई हाम्रो नेपाललाई चाहिँ संसारभर शानसँग चिनाउन सकिन्छ. हामी थियौँ सामाजिक अभियन्ता भनौँ उहाँलाई चाहिँ हिटी संरक्षक यादवलाल कास्तजीसँग हामीले कुराकानी गऱ्यौँ. उहाँले आफ्नो सम्पूर्ण कुराहरू चाहिँ हामी समक्ष पोखेर हिटीलाई कसरी संरक्षण गर्न सकिन्छ, हिटीलाई कसरी चाहिँ सरकार समक्ष पुऱ्याएर यस सम्बन्धी चासो देखाएर चाहिँ सरकारलाई चाहिँ जचाउन सकिन्छ भन्ने कुराहरू अवगत गराउनु भयो. र उहाँले चाहिँ धेरै कुरा यसमा धेरै दशकदेखि यसमा लागेर चाहिँ हिटीलाई चाहिँ धेरै हिटीहरूलाई चाहिँ उहाँले खनन गरेर चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ राज्यबोध गराउनु या चाहिँ आत्मबोध गराएर चाहिँ धेरै कुराहरू चाहिँ उहाँले चाहिँ अगाडि चाहिँ बढाइरहनु भएको छ. यो पनि हामी देखिरहेको तिनद्वारा पनि यस्तै एउटा चाहिँ प्रमाण हो. उहाँले चाहिँ यसरी उत्खनन गरेर ल्याउनु भएको छ. उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र आगामी दिनमा पनि यसरी नै उहाँबाट हुने कार्यलाई हामी सकारात्मक रूपले अगाडि बढाएर यहाँ चाहिँ पाठकवर्गहरू माझ ल्याउने हामीले जम्मको गरेका छौँ. हस्त धन्यवाद. आज नेपाल कुरा मिडियाबाट म बिदा चाहन्छु. नमस्कार.